नमस्कार साथीहरु, आस्किङ युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरु, आजको भिडियोमा हामी स्ट्यान्डर्ड कस्टिङको दुई चारवटा इम्पोर्टेन्ट क्वेशनहरु चाहिँ गर्ने छौं। आजकै भिडियोमा हैन, मतलब एउटा क्वेशन जुन इम्पोर्टेन्ट हुन्छ त्यो आज गर्छौं, प्लस अर्को भिडियोमा चाहिँ हामीले इम्पोर्टेन्ट क्वेशनहरु चाहिँ गर्दै जान्छौं। सो यो दुई चारवटा भिडियो हुन्छ मात्रै। यसमा तपाईको मेनली मैले चाहिँ आईसीएआई को प्र्याक्टिस म्यानुअलमा राखेको स्ट्यान्डर्ड कस्टिङको क्वेशन प्लस केही क्वेशन चाहिँ म आइक्यानमा सोधेको क्वेशन पनि गराइदिन्छु हैन, ताकि स्ट्यान्डर्ड कस्टिङमा पनि धेरै विद्यार्थीलाई कन्फ्युजन हुन्छ, त्यो कन्फ्युजन चाहिँ नरहोस् है। ओके, सो टाइमलाई वेस्ट नगरिकन हामी चाहिँ स्ट्यान्डर्ड कस्टिङको एउटा इम्पोर्टेन्ट क्वेशन आज हेरौँ है त। क्वेशन नम्बर 2 ठीक छ ल। KPR Limited operates a system of standard costing in respect of one of its product which is manufactured within a single cost center. The standard cost of a product is as under भनेको छ। स्ट्यान्डर्ड कस्ट हामीलाई चाहिँ दिएको रहेछ यहाँ हैन। के छ त भन्दाखेरि डाइरेक्ट मटेरियल 5 kg एट द रेट ₹4.2 को 21 चाहिँ युनिट कस्ट भयो हैन। मतलब एउटा प्रोडक्ट बनाउनलाई चाहिँ 21 रुपैयाँको मटेरियलको कस्ट लाग्दो रहेछ, जसमा 5 kg मटेरियल एउटा प्रोडक्टलाई बनाउन लाग्दो रहेछ र 1 kg मटेरियलको प्राइस कति रहेछ त भन्दाखेरि 4.2 रहेछ। त यो स्ट्यान्डर्ड प्राइस भयो हैन। त्यस्तै डाइरेक्ट लेबर पनि दिएको रहेछ। एउटा प्रोडक्ट बनाउनलाई 3 घण्टा लाग्दो रहेछ र 1 घण्टाको 3 रुपैयाँ दिन्छ भने 9 रुपैयाँको चाहिँ कस्ट आउँछन् हैन, 3 into 3 गरेर चाहिँ। अनि त्यसपछि फ्याक्ट्री ओभरहेड ₹1.2 पर लेबर आवर लाग्दो रहेछ। 1 घण्टाको 1.2 रुपीज लाग्दो रहेछ। अनि त्यसरी चाहिँ 3.6 रुपीज चाहिँ भएको छ भने एउटा युनिटको 3.6 रुपीज भएको छ। यसको मतलब के भयो भन्दाखेरि यसमा पनि कति घण्टा लागेको होला त, 3 घण्टा नै लागेको होला हैन। 3 घण्टाको 1.2 को दरले 3.6 हैन, त्यसरी पनि बुझ्न सक्नुहुन्छ। त्यसपछि टोटल म्यानुफ्याक्चरिङ कस्ट यो सबैलाई जोडेर चाहिँ 33.6 भएर आएको छ। त्यसपछि द प्रोडक्सन शेड्युल फर द मन्थ अफ जुन 2013 रिक्वायर्ड कम्प्लिसन अफ 40,000 युनिट्स, तर हाउएभर 40,960 युनिट्स वेयर कम्प्लिटेड ड्युरिङ द मन्थ विदाउट ओपनिङ एन्ड क्लोजिङ वर्क इन प्रोसेस भनेर भनेको छ हैन। मतलब स्ट्यान्डर्ड क्वान्टिटी चाहिँ हाम्रो 40,960 युनिट हुने भयो। Purchased during the month of June 2013 2,25,000 kg of materials at the rate of ₹4.5 हैन। त्यसपछि चाहिँ केजी प्रोडक्सन एन्ड सेल्स रिकॉर्ड्स फर द मन्थ शो द फलोइङ एक्चुअल रिजल्ट्स। एक्चुअल रिजल्ट चाहिँ हाम्रो यस्तो छ रे। कस्तो भन्दाखेरि मटेरियल युज्ड हाम्रो कति भयो 2,05,600 केजी। त्यसपछि डाइरेक्ट लेबर 1,21,200 आवर्स, यो चाहिँ यति लागेको छ। कस्ट इन्कर्ड कति त भन्दाखेरि 3,87,840। त्यसपछि टोटल फ्याक्ट्री ओभरहेड कस्ट इन्कर्ड यति भयो। अनि सेल्स हाम्रो 40,000 युनिट भएको छ। सेलिङ प्राइस टु बी सो फिक्स्ड एज टु अलाउ अ मार्कअप अफ 20% अन सेलिङ प्राइस। सेलिङ प्राइसको 20% प्रफिट मार्जिन राखेर चाहिँ हामीलाई सेलिङ प्राइस फिक्स गर्नुपर्ने हुन्छ। अनि रिक्वायर्डमा हामीलाई भनेछ पहिला क्याल्कुलेट मटेरियल भेरिएन्स इज बेस्ड अन कन्जम्पसन अफ मटेरियल हैन। दुईटा हुन्छ, एउटा हुन्छ पर्चेज अफ मटेरियल, एउटा हुन्छ कन्जम्पसन अफ मटेरियल। मटेरियल पर्चेज गरेको पुरै पनि कन्ज्युम हुन सक्छ अथवा पार्सली पनि कन्ज्युम हुन सक्छन्। सो यहाँ चाहिँ हामीलाई कन्जम्पसनको आधारमा मटेरियल भेरिएन्सेस क्याल्कुलेट गर्न भनेको रहेछ। ओके, सो हामीलाई यहाँ मटेरियलमा मटेरियल कस्ट, मटेरियल प्राइस र मटेरियल युजेज भेरिएन्स निकाल्नु पर्छ। त्यस्तै लेबरमा लेबर कस्ट, लेबर रेट भेरिएन्स र लेबर इफिसियन्सी भेरिएन्स, यो तीनवटा चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ है त। सो यहाँबाट चाहिँ म तपाईलाई सोलुसन देखाइदिन्छु, किनकि क्वेशन पढ्ने बेलामा मजाले बुझ्नु भयो। र अब म सोलुसन तपाईलाई देखाउँछु कहाँबाट कुन इन्फर्मेसन चाहिँ टिप्ने हो हैन। पहिलो हामीले मटेरियल भेरिएन्स निकाल्छौँ। मटेरियल भेरिएन्स निकाल्ने बेलामा पहिलो भेरिएन्स के छ भन्दाखेरि डाइरेक्ट मटेरियल भेरिएन्स। सो डाइरेक्ट मटेरियल भेरिएन्स निकाल्ने बेला हामीले के परेको छ फर्मुला स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट हैन। त स्ट्यान्डर्ड कस्ट निकाल्नलाई मटेरियलको स्ट्यान्डर्ड कस्ट निकाल्नलाई कति स्ट्यान्डर्ड क्वान्टिटी छ त 40,960 हैन। 40,960 युनिट रहेछ। यो चाहिँ के हो त युनिट्स रहेछ भनेपछि 40,960 इन्टु 5, किनकि यतिवटा युनिट बनाउनलाई त यति केजी लाग्ला नि हैन र, इन्टु 5 गरेर त्यति केजी लाग्ने हो। इन्टु फेरि त्यसको रेटले पनि मल्टिप्लाई गरिदिएपछि त 40,960 को कस्ट आइहाल्छ हैन। अथवा सिधै 40,960 लाई इन्टु 21 गरिदिए पनि भयो हैन। त यहाँबाट पनि निकाले भयो, अथवा सिधै मटेरियलको कस्ट जति छ त्यसलाई मल्टिप्लाई गरिदिए पनि भयो, कुरो त्यही हुन्छ है। सो त्यो गर्ने माइनस एक्चुअलमा चाहिँ कति कन्ज्युम भएको छ त, किनकि अन द बेसिस अफ कन्जम्पसन भनेको छ। सो 2,05,600 यति चाहिँ कन्ज्युम भएको छ, मटेरियल युज्ड भनेको छ हैन, एक्चुअल रिजल्ट्स। सो मटेरियल युज चाहिँ यति भयो इन्टु यसको एक्चुअल रेट कति त भन्दाखेरि 4.5
हैन। त यो मल्टिप्लाई गर्ने अनि ठ्याक्कै तपाईको चाहिँ यति गरेपछि 65040 को चाहिँ एडभर्स भेरिएन्स आउँछ हैन। त्यसपछि मेटेरियल प्राइस भेरिएन्स को फर्मुला के छ? एक्चुअल क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस। अब एक्चुअल क्वान्टिटी कति छ त? 2,05,600 केजी, यो त यहाँ दिएकै छ। त्यसपछि ब्र्याकेटमा स्ट्यान्डर्ड प्राइस कति? 4.2, त्यसपछि माइनस एक्चुअल प्राइस कति? 4.5 गरेपछि ठ्याक्कै तपाईको यति आइहाल्छ। ओके, म तपाईलाई इन्फर्मेसन देखाइरहेको छु कि क्वेसन त तपाईले पनि गर्न सक्नुहुन्छ नि त। मेन इन्फर्मेसन कहाँबाट उठेर आउने हो त्यो कुरा हेर्नु पर्यो, बस त्यति हो मेन। त्यसपछि यहाँ हेरौँ मेटेरियल युसेज भेरिएन्सको फर्मुला के छ? स्ट्यान्डर्ड प्राइस इन्टु स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी। त स्ट्यान्डर्ड प्राइस त हामीलाई थाहा छ 4.2, ठिक छ। त्यसपछि स्ट्यान्डर्ड क्वान्टिटी कति छ भन्दाखेरि 40,960 युनिट इन्टु 5 केजी, किनकि त्यति केजी हामीलाई चाहियो नि त, हो कि हैन? क्वान्टिटी त हामीलाई मेटेरियलकै चाहियो नि, किनकि हामीले मेटेरियलको भेरिएन्स निकालिरहेछौँ। सो 40,960 इन्टु 5, यहाँ कस्ट चाहिएको छैन, त्यही भएर 4.2 ले मल्टिप्लाई गर्नु परेन। सो 40,960 इन्टु 5 गर्ने त्यति क्वान्टिटी आउँछन्। अनि माइनस त 2,05,600, एक्चुअल क्वान्टिटी त यहाँ छँदैछ। सो यो पनि तपाईँको भेरिएन्स आउने भयो। त्यसपछि अब लेबर भेरिएन्स, ओभरहेड भेरिएन्स हामीलाई चाहिँदैन है क्याप 2 मा। सो सोधिहाल्यो भनेपछि गरिदिइहाल्ने हो, तर लेबर भेरिएन्ससम्म चाहिँ मात्रै हाम्रो क्याप 2 मा सोध्नुपर्ने हो हैन। त्यो पनि हेरौँ। अब लेबर कस्ट भेरिएन्सको फर्मुला के छ? स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट। स्ट्यान्डर्ड कस्टको लागि हाम्रो स्ट्यान्डर्ड आउटपुट कति छ? 40,960 इन्टु 3 अथवा इन्टु सिधै 9 गरिदिए पनि भयो, किनकि 40,960 युनिट बनाइएको छ, इन्टु 3 आवर गर्ने हो भने यति युनिट बनाउनलाई कति आवर लाग्यो भन्ने कुरा आउँछ। अनि कति आवर लाग्यो त्यसको चाहिँ 1 घन्टाको 3 रुपियाँको दर छ भने टोटल कति कस्ट हुने भयो त? लेबर कस्ट भन्ने कुरा आउँछ हैन। त्यही भएर सिधै यसलाई यो दुईटालाई मल्टिप्लाई गरे पनि भयो, अथवा सिधै 9 ले पनि मल्टिप्लाई गर्दा हुन्छ। अनि माइनसमा एक्चुअल कस्ट, त एक्चुअल कस्ट हामीलाई यहाँ दिएकै छ, डाइरेक्ट लेबर 1,21,002 आवर्स भनेर लागेको छ, तर कस्ट इन्कर्ड कति रे? 3,87,840। सो एक्चुअल कस्ट यहाँबाट घटाइदिइहाल्ने, तपाईँको 19,200 को एडभर्स यहाँ पनि आइहाल्छ। त्यसपछि लेबर रेट भेरिएन्स फर्मुला के? एक्चुअल आवर इन्टु स्ट्यान्डर्ड रेट माइनस एक्चुअल रेट। त एक्चुअल आवर कति लागेको छ? 1,21,200, यो एक्चुअल आवर भयो। त्यसपछि स्ट्यान्डर्ड रेट कति छ? 3, स्ट्यान्डर्ड कति छ? 3। अब एक्चुअल रेट कति त भन्दाखेरि एक्चुअल रेट यति कस्ट लागेको छ, अनि यति घन्टाको 1,21,200 को यति कस्ट लागेको छ भने यसलाई तपाईले यो 1,21,200 ले डिभाइड गर्नुहुन्छ भने एक्चुअल रेट पनि आइहाल्छ। सो यहाँबाट एक्चुअल रेट 3.2 आयो, अनि यो गरेपछि तपाईको लेबर रेट पनि निस्किन्छ। अनि लेबर इफिसिएन्सी भेरिएन्स, यसको फर्मुला के? यो सब फर्मुलावाला क्वेसन हो हेर्नु, सब फर्मुलावाला क्वेसन हो, यसमा धेरै गाह्रो केही पनि छैन। जहाँ गाह्रो हुन्छ त्यहाँ म सिकाउँछु नै, त्यसमा समस्या भएन हैन। त्यसपछि लेबर इफिसिएन्सी भेरिएन्स, यसको फर्मुला के छ? स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर माइनस एक्चुअल आवर। अब हेर्नु, स्ट्यान्डर्ड रेट त हामीलाई थाहा भइसक्यो 3 छ है, 3 छ। स्ट्यान्डर्ड आवर भनेको कति घन्टा लाग्यो त यति युनिट बनाउनलाई? त 40,960 इन्टु 3 घन्टा गरेपछि यति युनिटको लागि कति लेबर आवर लाग्यो भन्ने कुरा आउँछ। ओके, सो त्यो गरिदिने, माइनस एक्चुअल आवर त हामीलाई यहाँ दिएकै छ, सो यो घटाइदिइहाल्ने, र 5,040 फेभरेबल भेरिएन्स चाहिँ उसको पनि आइहाल्छ। सो यति गरेपछि हाम्रो मेटेरियल लेबरको भेरिएन्स चाहिँ आउँछन्। यदि तपाईलाई फ्याक्ट्री ओभरहेड पनि निकाल्न भनि नै हाल्यो भने, भेरिएन्स पनि भनिहाल्यो भने तपाईँले यहाँबाट चाहिँ यसरी गर्न सक्नुहुन्छ। फ्याक्ट्री ओभरहेड एब्जर्ब्ड माइनस एक्चुअल फ्याक्ट्री ओभरहेड। एब्जर्ब्ड कति भयो माइनस एक्चुअलमा फ्याक्ट्री ओभरहेड कति रहेछ। त एक्चुअल त हामीलाई थाहा छ के अरे फ्याक्ट्री ओभरहेड यहाँ कति रहेछ? 1 लाख रहेछ, तर एब्जर्ब्ड कति भयो त? त्यो कुरा त हामीलाई चाहियो नि, हो कि हैन? भनेपछि एक्चुअल आवर कति लागेको छ हेर्नु है, एक्चुअल आवर कति लागेको छ, त्यही रेटले के हुने हो? एब्जर्ब्ड हुने हो कि हैन? भनेपछि हेर्नु 40,960 इन्टु सिधै तपाईले के अरे 3.6 गर्दै भयो हैन, किनकि फ्याक्ट्री ओभरहेड त यति नै हो नि, 3.6 को रेट हो नि त। सो 40,960 इन्टु 3.6 अथवा इन्टु 1.2 इन्टु 3 गरे पनि भयो, अथवा सिधै 40,960 इन्टु 3.6 गरिदिने, यो के भयो? यति एब्जर्ब्ड भएको छ हैन। माइनस एक्चुअल कस्ट कति त भन्दाखेरि 1 लाख रुपैयाँ। सो यति गरेपछि तपाईँको यो पनि फ्याक्ट्री ओभरहेड पनि भेरिएन्स, यसको पनि भेरिएन्स चाहिँ आइहाल्छ फेभरेबल हैन। त्यसपछि अब तपाईँलाई के भनेको छ? यहाँ हेर्नु, मेटेरियल भेरिएन्स निकालियो,
लेबर भेरिएन्स पनि निकालियो र टोटल भेरिएन्स अफ फ्याक्ट्री ओभरहेड पनि भयो। त्यसपछि प्रिपेयर इन्कम स्टेटमेन्ट फर जुन 2013 शोइङ एक्चुअल ग्रस मार्जिन। एक्चुअल ग्रस मार्जिन भनेको छ भने यसको सिम्पल मतलब के हो भन्दाखेरि तपाईले सेल्स माइनस हैन, सेल्स माइनस जति पनि यो कस्ट छ त्यो गर्नुहुन्छ हैन, मतलब यसरी बुझ्नु न, सेल्स तपाईले गर्नुहुन्छ। सो जस्तै 40,000 युनिट यहाँ बेचेको छ नि हैन, अनि सेलिङ प्राइस त तपाईले गर्न सकिहाल्नुहुन्छ के अरे। सेलिङ प्राइस के हुन्छ भन्दाखेरि फ्याक्ट्री कस्टको 25%, मतलब यहाँ सेल्सको 20% छ भने फ्याक्ट्री कस्टको 25% भयो। सो फ्याक्ट्री कस्ट कति रहेछ 33.6, यसको 25% चाहिँ तपाईको 25% प्रफिट मार्जिन भइहाल्छ र त्यसमा एड गरिदिएपछि तपाईको सेलिङ प्राइस पनि आइहाल्छ। सेलिङ प्राइस आइसकेपछि 40,000 युनिट बेचेको रहेछ, सो 40,000 युनिट इन्टु सेलिङ प्राइस, सेल्सको अमाउन्ट माइनस यतिको कस्ट अफ गुड्स सोल्ड, यो कस्टलाई मल्टिप्लाई गरेर चाहिँ तपाईले कस्ट अफ गुड्स सोल्ड निकालिदिनुहुन्छ हैन, त्यतिकै। सो प्रफिट चाहिँ यति नै आउने हो, तर एक्चुअल ग्रस मार्जिन भनेको छ, त्यही भएर जति पनि एडभर्स भेरिएन्स आएको छ त्यो सबैलाई हामी घटाइदिन्छौँ र जति पनि फेभरेबल आएको छ त्यसलाई हामीले के गर्छौँ एड गरिदिन्छौँ, बल्ल तपाईको के आउँछ एक्चुअल ग्रस प्रफिट आउँछ। सो यसरी तपाईले चाहिँ निकाल्न सक्नुहुन्छ। त्यसपछि के भनेको छ नम्बर 3 मा, An incentive scheme is in operation in the company whereby employees are paid bonus of 50% of direct labor hours saved at the standard direct labor hour rate. Calculate the bonus amount भनेको छ, मतलब जति लेबर आवर सेभ हुन्छ नि त्यो लेबर आवरको चाहिँ 50% बोनस दिइन्छ, त्यो पनि डाइरेक्ट लेबर आवरको रेटले रे। मतलब डाइरेक्ट लेबर आवरको रेट कति छ 3, त यसको रेटले चाहिँ बोनस दिइन्छ रे। भनेपछि तपाईँ हेर्नुहुन्छ भने सो यसले टाइम कति लगाएको छ हैन, मतलब स्ट्यान्डर्ड टाइम कति थियो, एक्चुअलमा कति लाग्यो, सो कति टाइम सेभ भयो त। सो स्ट्यान्डर्ड टाइम कति थियो 40,960 इन्टु 3 आवर्स लाग्नुपर्ने थियो हैन, सो यति चाहिँ टाइम भयो। एक्चुअलमा लाग्यो कति रहेछ 1,21,200, भनेपछि टाइम चाहिँ कति सेभ भयो 1680। सो यसको 50%, 1680 को 50% इन्टु 3 को रेटले भनेको थियो हैन, सो मल्टिप्लाई गरेपछि 2520 रुपैयाँको चाहिँ बोनसको अमाउन्ट आउँछ। यसरी तपाईले चाहिँ यो क्वेसन नम्बर 2 लाई गर्न सक्नुहुन्छ। सो आजलाई यति नै गरौँ यो भिडियोमा। अर्को भिडियोमा चाहिँ हामी अगाडि अर्को इम्पोर्टेन्ट क्वेसन गर्छौँ। सो थ्याङ्क यू सो मच।